हाई फ्रेंड्स, नमस्ते साथीहरु। आज म चाहिँ तपाईहरुलाई चाहिँ धेरै समयपछि समयको व्यस्तताको बावजुद आज चाहिँ तपाईहरुलाई यस टेक्निकल सीईक्यू टीवी अन्तर्गत आज अलि बेग्लै खालको बिल्डिङ सम्बन्धी भिडियो चाहिँ तपाईहरुमाझ ल्याउँदै छु मेरा आदरणीय साथीहरुलाई। साथीहरु, बिल्डिङ भनेपछि तपाईहरुलाई थाहै छ, तपाई हामी बस्ने छाना सहितको स्ट्रक्चर, विभिन्न पार्टिकल, विभिन्न टेक्निकल ट्रम्स, टेक्निकल आइटमहरू, टेक्निकल मेटेरियलहरूले बनेका स्ट्रक्चर बिल्डिङ भनेर चाहिँ भनिन्छ। बिल्डिङ बनाउँदाखेरि हामीले बुझ्नुपर्ने टेक्निकल आइटमहरू र टेक्निकल नलेजहरू चाहिँ के थाहा पाइराख्नुपर्छ भन्ने बारेमा पनि एकचोटि बुझाउन जस्तो लाग्यो। आजभोलि टेक्निकलको जमानामा हामी धेरै अनभिज्ञ छौँ, ताकि टेक्निकल साथीहरूले त बुझ्नु नै हुन्छ, तर नन टेक्निकल साथीहरू सबैले हामी प्राविधिक अप्राविधिकदेखि लिएर सबै हामी नागरिक, सिभिल, आम सिभिल नागरिकले बिल्डिङ, आफू बस्ने घर त हामी सबैले प्रयोग गर्छौँ, हाम्रो एउटा निजी आवश्यकता हो। त्यसैले बिल्डिङ बनाउनु अघि अथवा हामी बिल्डिङमा बस्छौँ भने त्यसका पार्टहरू, त्यसका आइटमहरू, त्यसका इन्जिनियरिङ टेक्निकल नामहरू के हो त र भनेर चाहिँ एकचोटि हामी सबैले बुझ्दा झनै राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको जिज्ञासा पनि हो। र आदरणीय साथीहरू, विशेष गरी हामीले हेर्दाखेरि बिल्डिङ यो ओहो कति राम्रो घर भनेर भन्छौँ नि, त्यो घर चाहिँ तपाईँहरूको त्यो चाहिँ के भन्दाखेरि यसको चाहिँ विशेष गरी चाहिँ अनुहार, त्यस्तो किसिमको जुन अनुहार अथवा त्यसको चाहिँ एउटा फेस हो अथवा त्यसको चाहिँ एउटा स्ट्रक्चर हो अथवा त्यसको चाहिँ एउटा स्वरूप हो, त्यो हेर्ने स्वरूपलाई हामी चाहिँ बिल्डिङमा चाहिँ विभिन्न किसिमको चाहिँ नाम हामीले चाहिँ टेक्निकलहरूले दिएको छ। जस्तै मैले तपाईँहरूलाई आज म यसको बारेमा म भन्न चाहन्छु। सर्वप्रथम यसलाई नै कुरा गरौँ न तपाईँहरूलाई, है साथीहरू, यसलाई अलिकति सियानामा हेरौँ। म अहिले तपाईँलाई यो पार्टको बारेमा मात्रै कुरा गर्दैछु है साथीहरू। यहाँ नर्थ एलिभेसन, नर्थ भनेको त तपाईँलाई थाहा छ, उत्तरतिर, उत्तरबाट हेर्दा, अगाडिबाट हेर्दा देखिने, आफू यसरी टक्क जतापट्टि उभिन्छ त्यतापट्टिको देखिने दृश्य, त्यो चाहिँ कुन दिशातिर अथवा चाहिँ कुन चाहिँ एङ्गलतिर छ अथवा कुन चाहिँ दिशातिर छ भनेर चाहिँ नै छुट्याउने यो एउटा प्रविधि हो। नर्थ एलिभेसन भनेको चाहिँ उत्तरबाट, उत्तरतिरबाट हेरिने दृश्य, यो नर्थ एलिभेसन हो। त्यस्तै गरी इस्ट एलिभेसन, तपाईँलाई थाहा छ नि है, इस्ट वेस्ट भन्छ नि, इस्ट एलिभेसन यो चाहिँ पूर्वबाट हेर्दा देखिने दृश्य। ताकि साथीहरू, फेरि तपाईँहरू यसमा पनि कन्फ्युज अथवा यसमा पनि तपाईँहरू झुक्किनु होला कि सबै हेर्दाखेरि यस्तो नै हुँदो रहेछ भनेर, होइन। यो तपाईँको बस्ने घरको डिजाइन अनुसार तपाईँले कस्तो किसिमको डिजाइन बनाउन चाहनुहुन्छ, कस्तो डिजाइन रुचाउनुहुन्छ, त्यसमा फरक पर्छ। त्यसमा तपाईँले चाहिँ बिल्डिङको नक्साहरू कोरिसकेपछि कम्प्लिटलीमा कस्तो नक्सा निस्किन्छ, त्यही चाहिँ अब उत्तर, दक्षिण, पूर्व, पश्चिमबाट हेर्दा देखिने दृश्य मैले समग्रमा नेपालीमा भन्न खोजेको। यो एउटा भवनको नक्सा हो, यो चाहिँ पूर्वबाट हेर्दा देखिने दृश्य हो है साथीहरू। जस्तै इस्ट एलिभेसन भनेर यसलाई छुट्याउनु पर्यो। अब नर्थ एलिभेसन यो चाहिँ उत्तरबाट हेर्दा देखिने दृश्य हो, होइन। अब तपाईँ ओपन ट्रेन्स भन्नुहुन्छ नि, ओपन ट्रेन्स भनेको त तपाईँले बुझिहाल्नुहुन्छ होइन, यसको बारेमा मैले त्यति साह्रो भन्नु पर्दैन होइन। यहाँनिर अब यो ओपन ट्रेन्स म अर्को बारेमा पनि भन्छु, अब सेकेन्ड फ्लोर प्लान भनेको छ होइन, यो चाहिँ अब दोस्रो कोठाको भुइँको चाहिँ आकाशबाट हेर्दा देखिने दृश्य अथवा भ्यूलाई नै प्लान भनिन्छ है, प्लान भनिन्छ, कुरा बुझ्नुहुन्छ। जस्तै तपाईँको यो हेर्नुहोस्, यो साउथ एलिभेसन, साउथ भनेको बुझ्नुहुन्छ तपाईँले,
साउथ एलिभेसन भनेको चाहिँ दक्षिणतिरबाट हेर्दा देखिने दृश्य। यो बिल्डिङ चाहिँ तपाईँले यो एउटा बिल्डिङ बनेको छ अथवा यो बिल्डिङ बनाउनु पर्यो भने यस्तो किसिमको तपाईँलाई एउटा इन्जिनियरले अथवा सिभिल इन्जिनियरले अथवा आर्किटेक्चर इन्जिनियरले तपाईँलाई यस्तो किसिमको फिगर ड्रइङ चाहिँ ल बनाउनुहोस् भनेर तपाईँलाई दियो अथवा तपाईँले नक्सा बनाएर तयार पारिदियो भने तपाईँले यो बुझ्नु आवश्यक छ कि दक्षिणबाट हेर्दा देखिने दृश्यलाई साउथ एलिभेसन भनिन्छ है। अब यो तपाईँको ईस्ट एलिभेसन यो पूर्वबाट हेर्दा देखिने दृश्य हो। अब यसमा तपाईँले होइन विचार पुर्याउनु पर्ने हुन्छ, यहाँनिर चाहिँ डोर छ, यहाँ विन्डो छ, यहाँ पनि विन्डो छ, यो विभिन्न बिल्डिङका पार्टहरू देखाएका छन्। यो बनाउँदै जाँदाखेरि यसका स्ट्रक्चरहरू, यसका अङ्गहरू, यसका पूर्ण विकसित अङ्गहरू कहाँ कहाँ झ्यालहरू पर्छन्, कहाँ कहाँ भेन्टिलेसनहरू पर्छन्, कहाँ रुफहरू पर्छन्, कहाँ के पर्छन्, कहाँ कोलुमहरू पर्छन्, कहाँ बिमहरू पर्छन् अथवा डिपिसीहरू कहाँ पर्छन्, सटरहरू कहाँ पर्छन्, सिजिआई सिट कहाँ पर्छन्, भेन्टिलेसनहरू कहाँ पर्छन्, कभर सिजहरू कहाँ कहाँ पर्छन् भन्ने कुराहरू सबै यसो नक्साबाट थाहा हुने हुँदाखेरि हामीले डिटेलमा नक्सा चाहिने हुन्छ। अब अर्को आयो एउटा इम्पोर्टेन्ट पार्ट, साथीहरूले समग्रमा अगाडिबाट हेर्दा, आकाशबाट हेर्दा देखिने दृश्यलाई, आकाशबाट हेर्दाखेरि आफूभन्दा माथि जमिनभन्दा माथिबाट हेरिने दृश्यलाई प्लान भनिन्छ भने अगाडिबाट हेर्दा देखिने दृश्यलाई एलिभेसन भनियो होइन। त्यस्तै सेक्सन भनेको त बुझ्नुहुन्छ नि तपाईँले, कुनै पनि संरचनालाई भित्रको पार्टहरू काटेर हेर्दाखेरि देखिने स्ट्रक्चर अथवा संरचनालाई चाहिँ हामी सेक्सन भन्छौँ। त्यही कि एउटा यो फ्रन्ट एलिभेसन अथवा अगाडिबाट हेर्दा, पछाडिबाट हेर्दा र माथिबाट हेर्दा मात्रै त्यो भित्र चाहिँ के छन्, कस्तो कस्तो चाहिँ संरचनाहरू बनाउनु पर्नेछ, चाहिँ भित्रका ढोकाहरू कति छन्, भित्रका सिभिल स्ट्रक्चरहरू चाहिँ के छन्, कहाँ कहाँ के पर्छन् भन्ने कुराहरू बाहिरबाट हेर्दा मात्रै थाहा हुँदैन। देखिने पार्टहरू त देखिन्छन् तर भित्रीको पार्टहरू नदेखिने हुँदाखेरि यसलाई चाहिँ सेक्सनबाट हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त है, यहाँ यी डोरहरूको सेक्सन देखिएको छ, यहाँ स्टेरिक्यासको सेक्सन देख्नुहुन्छ, त्यस्तै गरी यहाँ स्टेरिक्यासको सेक्सन देख्नुहुन्छ, यहाँनिर विन्डोको सेक्सनहरू देख्नुहुन्छ होइन, यहाँनिर चाहिँ जस्ट बिमहरू, फ्लोरहरू होइन, यहाँनिर रेलिङहरू, यहाँ विन्डोहरू अनि कभरहरू, रेलिङ टपहरू देख्नुहुन्छ, यहाँ ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोरहरू देख्न सक्नुहुन्छ। सेक्सनको काम के हो भन्दाखेरि भित्रका पार्टहरू पनि काटेर हेरिने संरचनालाई अथवा त्यस संरचनाको भित्री भागहरूलाई पनि देखाइने अलग अलग पार्टहरूलाई सेक्सन भनेर भनिन्छ। र यस्तै गरी अब तपाईँले यो एउटा कुरा के छ भने, आदरणीय टेक्निकल मित्रहरू साथै साथीहरू, तपाईँले चाहिँ यो एउटा बिल्डिङ प्रोजेक्ट प्रपोज अफ बिल्डिङ भन्छ नि, यो भनेको तपाईँले एउटा चाहिँ यो चाहिँ एउटा ड्र गर्नुपर्ने हुन्छ, किनभने तपाईँको प्रोजेक्ट कहाँ हो र कस्तो किसिमले गरिन्छ भन्ने किसिमको चाहिँ नै हुन्छ। जस्तै तपाईँलाई म यहाँनिर अब यो ओपन एउटा सेड्युल छ है, ओपनिङ सेड्युल, यो नक्सामा यो पनि अति इम्पोर्टेन्ट कुराहरू छ। एसएन भनेको क्रम सङ्ख्या, तपाईँको चाहिँ बिल्डिङ बनाउँदाखेरि, तपाईँको बिल्डिङ संरचनाहरू बनाउँदाखेरि तपाईँलाई चाहिँ के बिल्डिङमा चाहिने तपाईँको महत्त्वपूर्ण, जस्तै एसएम, एमडी, डी, D1, डब्लु, W1, W2, W2, W3, W4, W5, ETC, जस्तै डिस्क्रिप्सनमा एमडी भनेको डोर, डी भनेको डोर, D1 डोर, विन्डो, W भनेको W1 विन्डो, यसै भने जस्तै ETC। अब यसको चाहिँ ओपनिङ सेड्युल चाहियो, जस्तै विथ कति, हाइट कति, सङ्ख्या नम्बर्स अफ कति भनेर एउटा यो सेड्युल बिना हामीलाई काम गर्न अथवा मेकिङ गर्न अथवा बनाउन अत्यन्तै गाह्रो हुन्छ। त्यस कारणले हामीले बिल्डिङ संरचनाहरू
बनाउनु भन्दा अगाडि नै त्यसमा झ्याल ढोकाहरू कति फिटको कति लम्बाइको कति चौडाइको कति हाइटको कति मोटाइको र कतिवटा चाहिने यी कुराहरू पनि सबै हामीले इस्टिमेट गर्नुपर्ने हुन्छ र त्यसको डिजाइन दिनुपर्ने हुन्छ र सो अनुसार हामीले बिल्डिङमा चाहिने संरचनाहरू र त्यसका पार्टहरू र मटेरियलहरू हामीले सजिलैसँग कलेक्टेड गरी यसरी चाहिँ संरचना बनाउन सजिलो हुन्छ र आदरणीय साथीहरू अनि इम्पोर्टेन्ट पाइन लोकेसन प्लान होइन हामीले हामी बिल्डिङ त बनाउने हो तर कहाँ हो कुन ठाउँमा बनाउने हो कस्तो किसिमको बनाउने हो त्यहाँ बाटा कस्तो किसिमका छन् त्यसका छेउछेउ पुरातात्विक चिजहरू के छन् र त्यहाँसम्म पुग्नको लागि के गर्ने र बाटोबाट मापदण्ड छोड्न कति गर्ने त्यहाँभित्र केही संरचना महत्त्वपूर्ण संरचनाहरू छ कि र आफ्नो बिल्डिङ प्रोजेक्ट चाहिँ कहाँ छ भनेर यसरी लोकेसन प्लान बनाउनुपर्छ यो चाहिँ एउटा आफूले जस्ट कल्पना गरेर अथवा इमेजिन गरेर चाहिँ आफैले एउटा नन स्केलमा बनाउँदा पनि हुन्छ अब जस्तै मैले तपाईँलाई यहाँबाट वे टु होइन एस कल किङ प्लेस वे टु ग्रोजुधारा चोक होइन अनि तपाईँको के भनेको छ सारासोटी सरस्वती स्थान होइन वे टु लाजिमपाट भनेर यसरी छुट्याउनु पर्ने हुन्छ प्रपोज अफ साइट भनेपछि यो चाहिँ यहाँबाट गर्दै गर्दै गयो यहाँबाट गएर ठ्याक्कै हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो बिल्डिङ चाहिँ यहाँ बन्ने रहेछ मैले सपोज द्याट तपाईँलाई एउटा एक्जाम्पल दिन खोजेको होइन साथीहरू होइन त्यसरी अब मैले अघि भने जस्तै यहाँ एउटा प्लान छ होइन मेन कुरो चाहिँ अब हामीले बिल्डिङ बनाउँदाखेरि सबभन्दा पहिला चाहिँ हामीले प्लान जुन आकाशबाट हेर्दा देखिने एउटा भ्यू हुन्छ त्यो चाहिँ प्लान हो जस्तै अब यहाँ होइन एउटा तपाईँको चाहिँ बेडरुम छ यहाँ किचन छ होइन लिभिङ छ स्टोर छ बाथ छ होइन बेडरुम छ होइन यहाँनिर स्टडी क्यास्ट छ होइन अब यसरी आकाशबाट हेर्दाखेरि यो बिल्डिङका पार्टहरू चाहिँ समग्रमा कस्तो देखिन्छ त भन्ने कुराहरू चाहिँ देख्नको लागि हामीले चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ एकदम युजमा सजिलो बिल्डिङ बनाउँदाखेरि चाहिने ड्रइङहरू विशेष गरी ड्रइङ भनेको चाहिँ हामीलाई चाहिँ सेक्सन फ्लोर प्लानको चाहिँ एकदमै प्लानको चाहिँ आवश्यकता पर्दछ बिल्डिङ बनाउँदाखेरि जहिले पनि हामीले विचार पुर्याउनु पर्ने कुराहरू यसका मापदण्डहरू इन्जिनियरिङ ड्रइङ स्पेसिफिकेसन स्केलिङ होइन जे अनि ड्रइङ बनाइसकेपछि जस्तै तपाईँको चाहिँ नि डाइमेन्सन भनेको चाहिँ तपाईँको रुम कति लम्बाइको छ कति चौडाइको छ कति हाइटको छ कति छ सबै हामीले चाहिँ डाइमेन्सनबाट थाहा हुन्छ जस्तै रुम 11 फिट र 15 फिट यसरी टक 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 छुट्याइने यी चिजहरू सबै चाहिँ प्रायः जसो गरी डाइमेन्सनबाट हामीलाई थाहा हुन्छ आदरणीय साथीहरू अनि अर्को एउटा सबैभन्दा मुख्य चाहिँ ओनर घरधनी को हो होइन जस्तै बिल्डिङ टाइप रेसिडेन्सियल हो कि अथवा सरकारी हो कि अथवा कुनै इन्स्टिट्युट हो कि रेसिडेन्सियल हो कि मर्केन्टल बिल्डिङ हो कि हाजेस्ट बिल्डिङ हो कि होइन बिजनेस बिल्डिङ हो कि होइन यस्तो यी प्रोजेक्टहरू यी स्ट्रक्चरहरू यी बिल्डिङहरू चाहिँ के प्रकारका हुन् जस्तै आवासीय मान्छे बस्नलाई साधारण पब्लिकको लागि हो कि स्कुलको लागि हो कि अस्पतालको लागि हो कि अथवा ठुल्ठुलो डिपार्टमेन्ट स्टोरहरू अथवा कुनै रसायन आणविक भट्टीहरू सम्बन्धीका त्यस्ता बिल्डिङहरू हुन् कि यी चाहिँ हाम्रो चाहिँ बिल्डिङको टाइपमा हामीले लेख्नुपर्ने हुन्छ लोकेसन भयो प्लट नम्बर भयो होइन डिटेल अफ लोकेसन साइट होइन अनि ओनर ड्रइङ बाई कसले ड्रइङ गरेको हो अनि चेक्ड बाई कसले चेक गर्ने हो डेट स्केल केएमसी रेज नम्बर भनेर तपाईँको चाहिँ नि लाल पूर्जादेखि लिएर यी चिजहरू चाहिँ नै हामीले बनाउनु पर्ने हुन्छ ल साथीहरू विशेष त मैले आज बिल्डिङको बारेमा छोटो कुराहरू ल्याएँ तर म तपाईँहरूलाई यो बिल्डिङ बनाउँदाखेरि इन्जिनियरिङ ड्रइङ अथवा आर्किटेक्चर ड्रइङबाट चाहिँ बिल्डिङको नक्साहरू कसरी कोर्न सकिन्छ त्योभन्दा अगाडि अटोक्याडमा के कुराहरूको आवश्यकता पर्दछ अटोक्याड भनेको के हो भन्ने विषयवस्तुहरू पनि तपाईँहरू समक्ष म पछि ल्याउने नै छु भन्दै आजलाई चाहिँ आदरणीय साथीहरू मैले एउटा यो छोटो भिडियो तयार पारेको छु मन पऱ्यो भने यसलाई लाइक कमेन्ट सेयर र अनि तपाईँको कमेन्टको भने सुझावको अपेक्षा राख्दै आजलाई बिदा दिनुहोस् धन्यवाद नमस्ते